नमस्कार। कार्यक्रम सचिव सवालमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा केन्द्रित रहने यस कार्यक्रममा हामीले साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहन्छौँ र सम्बन्धित पक्षसँग सवाल जवाफ गर्छौँ। शिक्षा क्षेत्र 12 महिना कुनै न कुनै विषयवस्तुमा चर्चा बहस र राज्यका विभिन्न निकायमा आवाजहरू विरोधका आवाजहरू उठिरहेकै हुन्छन्। चाहे त्रिभुवन विश्वविद्यालयको कुराकानी गर्नुपर्दा होस्, चाहे विद्यालय तहको कुराकानी गर्नुपर्दा होस्, चाहे पूर्व प्राथमिक तहको कुरा गर्दाखेरि होस्, एक न एक खालका विभिन्न विषयवस्तुहरूमा बहस जारी नै छ। यति बेला विद्यालय कर्मचारी इसिडीका जो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ आन्दोलित हुनुहुन्छ बजेटको विषयमा, जुन सम्बोधन भएन भन्ने विषयमा, र यसलाई सम्बोधन गर्ने पक्षमा अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले प्रतिबद्धता जनाउँदै गर्दाखेरि अर्कातर्फ पाठ्यपुस्तकको अभाव अहिले पनि छ, जनक शिक्षाले ढाँटिरह्यो भन्ने कुरा चर्चा बहस शिक्षाविदमा चलिरहेको छ। विश्वविद्यालयमा लागेको लामो समयदेखिको ताला बल्ल तल्ल खुलेको छ। परीक्षाहरू जारी छन्। अब यसैको नतिजा केही समयपछि सार्वजनिक हुने तयारीमा छ। यसरी हेर्ने हो भने शैक्षिक क्षेत्र चलायमान भइरहेको अवस्था छ। माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय तहले बजेटको तयारी गरिरहेका छन्। उनीहरूको प्राथमिकतामा शिक्षा कतिको पर्छ पर्दैन भन्ने कुराको समीक्षा आकलन पनि हुँदै आएको छ र यो 5 वर्षमा धेरै स्थानीय तहले सकारात्मक अभ्यास गरेका छन् भने कहीँ प्राथमिकतामा नपरेको टिका टिप्पणी शिक्षाविदमा शिक्षाविदहरूले उठाइरहेको अवस्था छ। यस्तै शिक्षाकै कुराकानी गर्नुपर्दाखेरि निजी क्षेत्र भनेर हामीले अलग गराउन खोजेको त होइन, शिक्षाकै एउटा पार्ट हो। तर सामुदायिक निजी भनेर हामीले जुन हिसाबले चर्चा बहस परिचर्चा गर्दै आइरहेका छौँ, प्यासन एन्ड प्यासन जो निजी विद्यालयहरूको छाता सङ्गठन छ, उनीहरूको आवाज पनि बेला बखतमा विभिन्न मागहरू चर्चा परिचर्चामा आउने गर्छन्। अहिले अलिकति कोभिडको समयमा प्यासन एन्ड प्यासनको आवाज अलि बढी थियो र अहिले पछिल्लो समय शैक्षिक गतिविधि चलायमान भएको अवस्था छ। सम्पूर्णको ध्यान, निजी क्षेत्रको ध्यान 3 वर्षको क्षतिलाई जसरी हुन्छ पुरानै अवस्थामा फर्काउने प्रयासमा उहाँहरू लाग्दै गर्दाखेरि नीतिगत कुराहरू, सङ्घीय शिक्षणका कुराहरू, प्रत्येक वर्ष हुने पाठ्यपुस्तकका कुराहरू, 3 वर्षसम्म शुल्कको कुरा रह्यो, शुल्क वृद्धिका कुराहरू होलान् या यथास्थितिमा रहेका कुराहरू होलान्, र शिक्षाका नीतिगत कुराहरूमा कुराकानी गर्नुपर्दाखेरि विद्यालयदेखि विश्वविद्यालय तहसम्म के छ वर्तमान अवस्थाका विषयवस्तुहरूमा उहाँहरूको धारणा के छ। आज हामी अलिकति बढी निजी विद्यालयका समस्या र निजी विद्यालयभित्र रहेका विकृतिहरू र समग्र राज्यको नीतिका विषयमा बढी केन्द्रित रहन्छौँ र हामीसँग निजी विद्यालयको छाता सङ्गठन एन्ड प्यासनका अध्यक्ष हुनुहुन्छ सुभाष निपानी। हामीले उहाँसँग महासचिव हुँदाखेरि कुराकानी गरेका थियौँ। अहिले उहाँ सदस्य भइसक्नु भएको छ र के छ अब उहाँहरूको एजेन्डा, राज्यसँगको माग र के गरिरहेको छ त्यति बेला एन्ड प्यासनले, आज यसमा केन्द्रित रहन्छौँ। सरलाई स्वागत छ। सुभाष सर धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। सुरुवातमा तपाईँको व्यस्तता अलिकति शैक्षिक वृत्तमा तपाईँ लामो समयदेखि आबद्ध हुनुहुन्छ। एन्ड प्यासनमा पनि विभिन्न तहमा एउटा जिम्मेवारी निर्वाह गरेर अगाडि बढाउनु भएको छ। अलि बढी कुराको देख्छौँ हामीले शैक्षिक क्षेत्रमै तपाईँ अलि बढी अहिले आफूले आफूलाई बढी चाहिँ प्रयोग गरिरहनु भएको छ, लैरहनु भएको छ। केमा त्यस्तो व्यस्त हुनुहुन्छ? सबभन्दा महत्त्वपूर्ण कुरो त के छ भन्नुहुन्छ भने शिक्षा र टेक्नोलोजी अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड, यो ग्लोबलाइजेसन, ग्लोबल भिलेजको जुन कन्सेप्ट छ एउटै गतिमा दौडिरहेछ टेक्नोलोजी र एजुकेसन। हजुर। अब यसको प्याराडाइम सिफ्टिङको बाटोमा छ। अब समय सापेक्ष शिक्षा जसलाई भनिन्छ, 21st सेन्चुरीको लर्निङ स्किल्स, अब त्यसलाई हाम्रो विद्यालय सञ्चालकहरूले बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिलेको यो ग्लोबल सिटिजनसिपको कन्सेप्टमा ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गर्न सकेनौँ भने हाम्रो बालबालिकामाथि ठुलो अन्याय हुन्छ। त्यसका लागि पनि म अहिले फ्रिक्वेन्टली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन जुन जिल्लाले डिमान्ड गर्नुहुन्छ के हो त 21st सेन्चुरीको एजुकेसन के हो, अहिले यो 21st सेन्चुरीको लर्निङ स्किल्स के हो, अब कस्तो खालको लर्निङ आउटकम्स आउनुपर्छ, शिक्षालाई सिपसँग जोड्ने कुरो, शिक्षालाई जीवनसँग जोड्ने कुरो, शिक्षालाई व्यवहारसँग जोड्ने कुरो, शिक्षालाई संस्कारसँग जोड्ने भन्ने कुरो के हो भन्ने कुरालाई बुझाउनलाई म हिँडिरहेको छु। हिजो बेलुका नै म राति नै फर्किया हो, म पूर्वाञ्चलमा थिएँ, यसरी म हिँडिरहेको छु। के छ त सर तपाईँले जुन भन्नुभयो हामीले लामो समयदेखि वर्षौँदेखि गरेका बस यिनै मुद्दा हुन्। शिक्षालाई सिपसँग जोड्ने कुराहरू भयो। अहिलेको यो चाहिँ टेक्नोलोजीको जमानामा जुन हामीभन्दा
अगाडि टेक्नोलोजी गइरहेछ, हामी सँगसँगै पछाडिरहेका छौँ। अब शिक्षालाई त्यसमा लानुपर्ने अवस्था पनि छ। जस्तै कोभिडले सिकायो एउटा हामीलाई लेसन, होइन? तपाईँले यी चिजहरू सिकाउँदै गर्दाखेरि तपाईँको विश्लेषणमा चाहिँ वर्तमान शिक्षाको अवस्था र तपाईँले दिइरहेको जुन आफ्ना सुझावहरू तालिमहरू छन् त्यसको विषयमा तपाईँ थोरै बुझाउनुहोस् न। अहिले कस्तो छ भने हामी अहिले पनि ट्रेडिसनल अप्रोचमा हाम्रो एजुकेसन छ। अहिले पनि लेक्चर मेथडबाट टिचर्सहरूले पढाउने अनि मेमोराइजेसनमा अनि रोट लर्निङमा हामीले फोकस गर्ने अनि त्यसको आधारमा वर्षभरिमा 3 घण्टाको रिटेन टेस्टले बच्चालाई इभ्यालुएट गर्ने अनि सर्टिफिकेट दिने, पेरेन्ट्स पनि खुसी हुने र शिक्षकहरू पनि स्कुल पनि मैले राम्रो रिजल्ट निकाल्न सफल भए भनेर खुसी हुने जुन वातावरण छ। अबको यो एजुकेसनले ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्न सक्दैन, किनभने शिक्षा भने त तपाईको एउटा बालकलाई पूर्ण मानव बनाउने, कर्मयोगी बनाउने एन्टरप्रेन्योरशिप स्किल हामीले दिन सक्नु पर्यो। अब यसरी मूल्याङ्कन गर्दाखेरि हामी 13 वर्ष क्लास 10 सम्म बच्चालाई पढाउँछौँ। उनीहरूको एकदमै फर्टाइल एज, एकदम प्राइम टाइम हामी लिन्छौँ। बच्चाहरूलाई दैनिक 6 घण्टा स्कुलमा राख्ने गर्छौँ। अनि अब यसरी सोच्नुपर्छ शिक्षाकर्मीहरूले, उनीहरू रियल लाइफमा जाँदा, उनीहरूले कम्युनिटीमा गइसकेपछि के गर्न सक्षम हामीले बनायौँ त, हैन? यो विषयमा अब सोच्न आवश्यक छ। त्यसकारण मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने शिक्षा जीवन, जगत र प्रविधिसँग जोडिनुपर्छ। 21औं शताब्दीमा जीवनसँग जोडिने भने सिपसँग जोडिने, जीवनसँग जोडिने भने व्यवहारसँग जोडिने। जे कुरा पढ्छ त्यो व्यवहारसँग जोडिनुपर्छ। जीवनसँग जोडिने भने जीवन उपयोगी शिक्षासँग जोडिने, जीवनसँग जोडिने भने संस्कारसँग जोडिने, जसले उसको सोचलाई परिवर्तन गर्न सकोस्, उसलाई ट्रान्सफर्म गर्न सकोस्। अनि जगतसँग जोडिने भने प्रकृतिसँग जोडिने, यहाँको इकोसिस्टमसँग जोडिने। यसको महत्त्वलाई जब बुझ्दैन अबको सन्ततिको भविष्य छैन जस्तो लाग्छ, किनभने ग्लोबल वार्मिङको इफेक्ट, तपाईको अहिलेको यो जुन क्लाइमेटिक चेन्जेसहरू देखिया छ, यसमा ठुलो परिवर्तन हुन्छ। एउटा बालकले बिरुवालाई पनि माया गर्न सक्नुपर्छ, जीव जीवाणुलाई पनि माया गर्न सक्नुपर्छ, जीव जन्तुलाई पनि माया गर्न सक्नुपर्छ, यसको महत्त्वलाई बुझ्नुपर्छ। त्यसकारण शिक्षा जगतसँग जोडिनुपर्छ। शिक्षा प्रविधिसँग जोडिनुपर्छ भने के हो भने प्रविधि बिनाको शिक्षाको हामी परिकल्पना गर्नै सक्दैनौँ, किनभने यसको रेस, शिक्षा र प्रविधिको रेस एउटै छ। अहिले यो बिनाको शिक्षाको कल्पना गर्न नसक्ने भावनाले अहिलेको बच्चा भने त डिजिटल लर्नर हो, डिजिटल नेटिभ हो। अब सोर्स अफ इन्फर्मेसन बच्चाको जति छ अहिले त्यो टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी, डिजिटल एराले अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगले उपलब्ध गराइरहेछ। त्यसकारण बच्चाहरू पनि डिजिटल नेटिभ हो, डिजिटल लर्नर हो। त्यसले गर्दा प्रविधिसँग पनि शिक्षा जोडिनुपर्छ। यो 3टा कुरासँग शिक्षा जोडिनुपर्छ, त्यो हामीले जोड्न सकेका छैनौँ। अहिले पनि वास्तवमा नराम्रो भन्न मिल्दैन है। अब प्रयास सामुदायिक विद्यालयमा पनि धेरै भएको छ, अभियन्ताहरू लाग्नु भएको छ, शिक्षा मन्त्रालय लागेको छ, कम्प्लिट नेटवर्क लागेको छ, हामी प्राइभेट सेक्टरबाट पनि लागेका छौँ। तर जुन किसिमको शिक्षाले गति एउटा फड्को मारेको छ त्यो हिसाबले हामी जान सकेका चाहिँ छैनौँ। सन्तोष हुने ठाउँ छैन, सन्तोष हुने ठाउँ छैन। जस्तै तपाईँले अहिले भन्दै गर्दाखेरिको कुरा चाहिँ दुईवटा कुरा देख्छु म। एउटा सिकाइ पद्धतिको कुरा भयो, अर्को पाठ्यपुस्तक करिकुलमको कुरा भयो। यो चिजले तपाईँले भनेका चिजलाई मिट गर्ला? यो एकदमै महत्त्वपूर्ण कुरो दीपकजीले राख्नुभयो, होइन? करिकुलमले नै अब कस्तो खालको जनशक्ति तयार गर्ने, यो मुलुकलाई कस्तो खालको जनशक्ति चाहिएको हो र कस्तो खालको जनशक्ति तयार गर्ने हो भन्ने कुरो डिटरमाइन गर्ने कुरा करिकुलमले हो। हामी कस्तो खालको करिकुलम बनाउँछौँ, होइन? अब करिकुलम हाम्रो समय सापेक्ष हुनुपर्छ, होइन? स्किल बेस्ड करिकुलम हामीले बनाउन सक्नुपर्छ। अब त्यो करिकुलम बनायौँ भने त्यही किसिमको लर्निङ आउटकम्स हाम्रो आउँछ। तर करिकुलममा पनि हामीले फोकस गर्न सकेका छैनौँ। पहिलो कुरा त हामी अहिले इन्टिग्रेटेड करिकुलम भनेर ल्याछौँ, होइन? अब क्लास 1, 2, 3 को त अहिले इन्टिग्रेटेड करिकुलम जुन स्टेमसँग जोडिन्छ। स्टेम भने साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्सको कुरो थियो। अहिले यसलाई लिबरल आर्ट पनि जोड्नुपर्छ, लिट्रेचर पनि चाहिन्छ भने साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, लिबरल आर्ट र म्याथमेटिक्स भनेर जोडिया छ। यो भने इन्टिग्रेटेड। कुनै पनि कुरो पढाउँदाखेरि सबै विषय जोडिएर पढाउँदा बच्चाको इन्ट्रेस्टको विषय पनि हुन्छ। लर्निङ बाई डुइङको मेथोडोलोजीमा पनि जान्छ। त्यो इन्क्वायरी बेस्ड पनि हुन्छ, रिसर्च बेस्ड पनि हुन्छ, होइन? प्रोजेक्ट बेस्ड पनि हुन्छ। त्यसले गर्दा बच्चाले धेरै कुरो लर्न गर्छ। अहिले त हामी कहाँ सिस्टम के छ भने लेक्चर मेथडबाट पढाउने भएको कारणले त्यो गुड लर्निङ भने गुड लिसनिङ होइन, सुनेर बच्चाले सिक्न सक्दैन, होइन? अब यो त्यो खालको इन्भाइरोमेन्ट
हाम्रो यो सेन्सेसहरू छ नि, नाक, कान, आँखा, मुख, जिब्रो, यो छाला स्पर्श गर्ने, यो जम्मै कुरो, यो सेन्सरी अर्गान्सहरू जति पनि छ, सेन्सरी इन्भाइरोमेन्ट हामीले मल्टी सेन्सरी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ। अहिले हाम्रो टिचिङ लर्निङमा के छ भने सुन्ने र हेर्ने, सिइङ र लिसनिङ, यो दुईटा अर्गान मात्रै हाम्रो प्रयोग भएको छ। मल्टी सेन्सरी अर्गान हाम्रो टिचिङ लर्निङमा जबसम्म प्रयोग हुँदैन तबसम्म बच्चाले सिक्दैन। यो सुन्ने र हेर्नेबाट मात्रै बच्चाले 5 to 10% सिक्न सक्छ। यो यसको लर्निङ आउटकम्स बेस्ट आउँदैन। करिकुलम ठिक छ सर, तपाईँले भन्दै गर्दाखेरि त्यो करिकुलम चाहिँ हाम्रो टेक्नोलोजीसँग या चाहिँ तपाईँको चाहिँ जीवनोपयोगी शिक्षासँग या भोलि ऊ बजारमा बिक्ने या बजारमा गरी खाने अवस्थासँग जोड्ने छ त हाम्रो करिकुलम? अहिलेसम्म मैले एकदमै छ भन्न सक्दिनँ। करिकुलमलाई हामीले अझै सिपसँग जोड्न सकेका छैनौँ, करिकुलमलाई हामीले प्रविधिसँग जोड्न सकेका छैनौँ, करिकुलमलाई जीवन उपयोगी शिक्षासँग हामीले अझै जोड्न सकेका छैनौँ। तर एउटा आशाको केन्द्र के छ भने जुन किसिमले इन्टिग्रेटेड करिकुलम अहिले जो आछ, अब यसको पनि करिकुलम बनाउने सरकारको जिम्मेवारी मात्रै होइन, कोर करिकुलम जसलाई इन्टेन्ट करिकुलम भन्छ त्यो बनाउने मात्रै होइन, इम्प्लिमेन्टेड करिकुलम पेडागोजीसँग रिलेटेड त्यसको थ्योरी हैन, त्यो कुन फिलोसोफीले गाइडेड छ, त्यसको विशिष्ट उद्देश्य के हो, पाठगत उद्देश्य के हो, कक्षागत उद्देश्य के हो, तहगत उद्देश्य के हो, यो विषयमा सरकारले क्लियर हुनुपर्छ हैन। अब यसरी गयो भने करिकुलमले राम्रो आउटकम्स दिन सक्छ, त्यसले राम्रो इनपुट दिन सक्छ हैन। तर त्यसरी अझै करिकुलमलाई व्यवस्थित गर्न सकेका चाहिँ अवस्था चाहिँ छैन। ओके, विश्वविद्यालयको कुरा गरौँ। हाम्रो विश्वविद्यालयलाई बेरोजगारीको कारखानाको नाम दिएछ। के छ विश्वविद्यालयको अवस्था? वर्षौँसम्म महिनौँसम्म तालाबन्दी हुन्छ सर। विद्यालय तहको पाठ्यपुस्तकको कुराकानी गर्दाखेरि सरले भन्नुभयो परिमार्जनको आवश्यक छ, सिपसँग जोडिने चाहिँ करिकुलम हामीलाई आवश्यक छ, प्रविधिसँग जोडिने चाहिँ करिकुलम हामीलाई आवश्यक छ भन्दै गर्दाखेरि विश्वविद्यालय तहमा हेर्ने हो भने हाम्रा विश्वविद्यालय राजनीति गर्न थलो भनेका छन्। त्यो एउटा मूल कारखाना हो जसले अब देशको लागि कस्तो युवा आवश्यक पर्छ, कुन कुन क्षेत्रमा कस्तो पिँढी या कस्तो जनशक्ति आवश्यकता पर्छ भन्ने कुरालाई त्यसले स्पष्ट पार्छ। के छ विद्यालय तहदेखि विश्वविद्यालय तहको कुरालाई तपाईँले भन्नुपर्दाखेरि चाहिँ हामी कहाँ छौँ? अब यो एकदमै महत्त्वपूर्ण कुरो राख्नुभयो यहाँले। अब विश्वविद्यालयको स्थिति हेर्नुभयो भने त्रिभुवन युनिभर्सिटीमा झन्डै 1 वर्ष तालाबन्दी भयो। त्यहाँको पठन पाठन, त्यहाँको व्यवस्थित इन्फ्रास्ट्रक्चर, जो विद्यार्थीहरूले पाउनुपर्ने सुविधा भन्नुहोस् न, मास्टर्स गर्ने, एमफिल गर्ने, पिएचडी भने त त्यो त रिसर्चको केन्द्र हो है। त्यहाँको ल्याब, त्यहाँको लाइब्रेरी, त्यहाँको इन्फ्रास्ट्रक्चर जति व्यवस्थित हुनुपर्ने हो, हामी बाहिरको युनिभर्सिटीमा गएर हेर्दाखेरि जति व्यवस्थित पाउँछौँ त्यो केही पनि छैन। यहाँ एकदमै कमी कमजोरी देखिन्छ। त्यसकारण हाम्रो पास आउट पनि त्यो जनशक्ति पनि ग्लोबल्ली कम्पिट गर्न सक्ने खालको जनशक्ति हाम्रो देखिँदैन। सरकारले पनि यसलाई व्यवस्था गरेका छ हैन, र टिचर्स पनि त्यस्तो ट्रेन्ड देखिँदैन, किनभने कुनै पनि देशको शिक्षाको स्तर त्यहाँको शिक्षकको स्तरभन्दा माथि हुँदैन। त्यसलाई हामीले फोकसै गर्न सकेनौँ। अब यस्ता कुराहरू एकदमै अप्ठ्यारो कुराहरू छ। र अर्को एउटा महत्त्वपूर्ण कुरो के हो भने समय सापेक्ष जुन करिकुलम डिजाइन हुनुपर्ने हो त्यो करिकुलम डिजाइन गर्न सकेका छैनौँ हामीले विश्वविद्यालय क्षेत्रमा। जस्तो अहिले जुन विदेश जाने, विदेशमा हायर एजुकेसनको लागि विदेशमा जाने जुन एउटा लहर बढ्या छ नि, अहिले पनि हेर्नुहोस् 2020 र 21मा झन्डै 50,000 विद्यार्थी त अस्ट्रेलिया मात्रै गएको छ। हायर एजुकेसनमा अमेरिका त्यत्तिकै गएको छ, युरोपमा त्यत्तिकै गएको छ, जापानमा त्यत्तिकै गएको छ, अस्ट्रेलिया त्यत्तिकै गएको छ। अब यो जुन गतिमा अहिले बढिरहेछ यसले थुप्रै पैसा बाहिरिएको छ। अहिले यहाँका काठमाडौँ, अहिले नेपालका जति पनि हायर एजुकेसनका कलेजहरू छन् रित्तिएको अवस्था छ। सङ्ख्यामा धेरै जसले 5वटा 6वटा सेक्सन चलाउनु भएको थियो प्राइभेट सेक्टरमा, गभर्मेन्ट सेक्टरमा, तिनी रित्तिएको अवस्था छ। यो कारण के हो भने समय सापेक्ष करिकुलम हामीले डिजाइन गर्न सकेनौँ। अहिलेको युवाले त खोज्छ नि, अहिलेको आवश्यकता के हो, कस्तो खालको जनशक्ति यो मुलुकलाई चाहिन्छ, त्यो खालको करिकुलम हामीले डिजाइन गर्न सक्नुपर्छ र फोकस गर्न सक्नुपर्छ। त्यो नभएर नेपालमा त समस्या के भइदियो भने 1 वर्षसम्म अब हाम्रो अब युनिभर्सिटी, अब मूल युनिभर्सिटी भन्नुहोस् न, त्रिभुवन युनिभर्सिटीमा 1 वर्षमा ताल्चा लाग्छ। यो गतिमा अब यहाँ कसैले पनि अबको युवाले विश्वास गर्ने वातावरण हामीले शिक्षामा दिन नसकेका कारणले अहिले बाहिरिएको अवस्था छ। यसलाई रोक्न सकेनौँ भने भयावहको स्थिति आउँछ। जस्तो अहिले डलरको क्राइसिस जुन देखियो नि, तपाईँको मैले देखेको 2टा मेन रिजन छ त्यसका पछाडि। अब यो क्रिप्टो सिप्टो विभिन्न अहिले यो के भन्छ यसलाई, यो अहिलेको टेक्नोलोजीले ल्याएको यो गेमहरू जो छ हैन,
अब त्योतिर पनि बढी युवाहरू आकर्षित भए, त्यसले पनि धेरै पैसाहरू हाम्रो बाहिर गयो। दोस्रो कुरा, बाहिर पढ्न जाँदाखेरि पनि अब त्यो युनिभर्सिटीको फीले गर्दाखेरि पनि थुप्रै पैसा बाहिर गएको कारणले डलरको क्राइसिस देखियो। भने यो भने दुःखलाग्दो कुरा हो। यो विषयमा यहाँका राजनेताहरू अलि संवेदनशील हुनुपर्छ, किनभने देश विकासको आधार स्तम्भ भने त शिक्षा हो नि। शिक्षाको विकास बिना त हामीले देश विकासको परिकल्पना गर्न सक्दैनौँ। यो विषयमा अब पनि नेताहरू, अब यो मुलुक यो देशलाई हाँक्ने राजनेताहरू अब पनि संवेदनशील हुन सक्नु भएन शिक्षाको विषयमा भने कहाली लाग्दो अवस्था यो मुलुकमा आउन सक्छ। हजुर, यो विद्यार्थी बाहिरको कुरामा अलिकति म अहिले हाम्रो एनप्यासनको पाटोलाई जोड्दाखेरि गहिराइमा जोड्ने छु सर। पहिला राज्यको नीतिकै विषयमा र शैक्षिक क्षेत्रमै केन्द्रित नहौँ, किनकि तपाईँहरूले प्रत्येक वर्ष मेलाहरू पनि गरेर आउनुहुन्छ विद्यार्थीलाई बाहिर रोक्नु जानबाट। त्यो पाटोमा एकछिनमा जोडियोला। जस्तै नीतिका कुरा गर्दा, विद्यार्थीका समस्याका कुरा गर्दा, विद्यालय विश्वविद्यालयका कुरा गर्दाखेरि एउटा समस्या यतिका वर्ष भइसक्यो, सङ्घीय शिक्षा ऐन जो महत्त्वपूर्ण एउटा कडी मानिन्छ, त्यसले निर्धारण गर्छ कि अबको शैक्षिक बाटो कस्तो छ भनेर, होइन? तपाईँको चाहिँ अब हाम्रो हिमालमा, पहाडमा, तराईमा हाम्रो भौगोलिक एउटा विविधता छ, त्यहाँ हिसाबको त्यहीँ अध्ययनरत विद्यार्थीलाई त्यहीँको सिटसँग जोड्न सक्ने खालको करिकुलम निर्माण गर्नका लागि जस्तै स्थानीय तहले अहिले स्थानीय तहमा आफ्ना पाठ्य पुस्तक करिकुलम निर्माण गरेर जोड्न खोजेका छन्, संरक्षण गर्न खोजेका छन्। ती पाटोलाई केलाउँदै गर्दाखेरि मूल कानुन सङ्घीय शिक्षा ऐन अहिलेसम्म आएको छैन। यसमा तपाईँहरूको पनि त आवाज, तपाईँहरूको पनि चाहिँ प्रतिक्रिया या यसमा तपाईँहरूको पनि दबाब भएन केही? आवश्यक छैन कि सङ्घीय शिक्षा ऐन? नि यो सङ्घीय शिक्षा ऐन अहिले होइन, धेरै अगाडि आइसक्नु पर्थ्यो। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो प्रादेशिक संरचना आएको त धेरै भइसक्यो, होइन? उहाँहरूले प्रयास गरेको जस्तो देखिन्छ, तर निचोटमा सङ्घीय शिक्षा ऐन आउन सकेका छैन। यो विषयमा कुनै लिडरले भन्दा पनि एक्सपर्टले यसको सङ्घीय शिक्षा ऐनको तर्जुमा गर्नुपर्छ। कस्तो खालको हामीलाई अब शिक्षा चाहिन्छ अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा, त्यो विषयमा अलि बढी गहन अध्ययन हुनुपर्छ, अलि डेप्थमा हामीले वर्कआउट गर्नुपर्छ। त्यतिकै सतही सङ्घीय शिक्षा ऐन बन्नु हुँदैन र विभेदकारी सङ्घीय शिक्षा ऐन पनि बन्नु हुँदैन। हाम्रो मान्यता त्यो हो। तर लामो समयसँग सङ्घीय शिक्षा ऐन नबन्दा सबभन्दा यसको प्रभाव प्राइभेट सेक्टरलाई परेको छ। किन परेको छ भने सङ्घीय शिक्षा ऐन भनेको त्यो मूल कानुन हो। त्यसको बेसमा जस्तो अहिले स्वास्थ्य र शिक्षाको जिम्मा हाम्रो मूल कानुनले, संविधानले स्थानीय निकायलाई दिएको छ। अनि उहाँहरूको त्यो बेस भने के हो भने उहाँहरूले बनाउने नियमको बेस भने सङ्घीय शिक्षा ऐन हो। त्यो नभइदिएको कारणले अहिले एउटा पालिकाले एउटा किसिमले नियम बनाएको छ, अर्को पालिकाले अर्को किसिमले नियम बनाएको छ, त्यहाँ ज्याजती देखिन्छ है। त्यसले गर्दा अहिले प्राइभेट सेक्टर पनि, सामुदायिक विद्यालय पनि निकै अप्ठ्यारोमा परेको छ, होइन? अब जस्तो करिकुलम डिजाइन गर्ने अधिकारहरू दिएको छ, मातृभाषाहरूको कुराहरूको दिएको छ, शिक्षा र स्वास्थ्यका नियमहरू बनाउने कुराहरू दिएको छ। अब यो दिँदाखेरि सङ्घीय शिक्षा ऐन बन्देको भए त्योसँग बाजिने खालको बन्न मिल्दैन, किनभने एकरूपता हुन्थ्यो। अहिले त्यो नभइदिएको कारणले एउटा आउट अफ कन्ट्रोल है, अब ज्याजती त्यो खालले अगाडि बढेको छ। किनभने सबै स्थानीय निकायमा कति त एकदमै पढे लेखेको स्थानीय नेतृत्वमा हुनुहुन्छ, तर सबै साथीहरू जो स्थानीय तहमा नेतृत्वमा आउनु भएको छ सबै शिक्षालाई बुझेको हुनुहुन्न। त्यसले गर्दाखेरि यसको प्रभाव अबको जनशक्तिमा पर्न सक्छ, यसको प्रभाव अबका बालबालिकामा पर्न सक्छ। यो विषयमा हामी संवेदनशील हुनुपर्छ। त्यसकारण आजको सबभन्दा तत्कारो विषय भनेको सङ्घीय शिक्षा ऐन छिट्टै आउनुपर्छ। तर तपाईँलाई म एउटा कुरा जानकारी गराउँछु। अस्ति मैले मिडियामा सुनेको कुरा या पढेको कुरा कतै हो जस्तो लाग्छ। माननीय शिक्षा मन्त्रीजीले के भन्नुभएको छ भने सङ्घीय शिक्षा ऐनको मस्यौदा हामीले तयार गरिसकेका छौँ। अब यसका 2-3 प्रोसेस छ, यसको प्रक्रिया अगाडि बढेको छ। हामीले कानुन मन्त्रालयमा कानुनसँग बाजिने अरू कुरा छ त्यहाँ पठाएछौँ। अब स्वास्थ्यमा के अरे यो अर्थ मन्त्रालयमा पनि यसको व्यवहार थ्याक्न सक्ने नसक्ने भन्ने कुराको स्वीकृति अर्थ मन्त्रालयले दिनुपर्छ होला। त्यो पछि समितिमा छलफल हुन्छ होला, संसदमा पेश हुन्छ होला। अनि यो प्रक्रियामा अगाडि बढेको छ। सङ्घीय शिक्षा ऐन छिट्टै आउँछ भन्नुभएको छ। तर अगाडिको माननीय मन्त्रीजीले पनि यो आश्वासन हामीलाई 3-4 वर्षसम्म दिनुभयो, तर सङ्घीय शिक्षा ऐन आउन सकेन। अहिले पनि आश्वासन मात्रै पाइरहेछौँ। तर यो एकदमै आवश्यकता हो। सङ्घीय शिक्षा ऐन नआउनु अहिलेको यो 21औँ शताब्दीमा ऐन बिनाको शिक्षा अगाडि बढ्नु भने यो डरलाग्दो कुरा हो। त्यही त। अनि पहल चाहिँ एनप्यासनको नेतृत्वमा तपाईँ हुनुहुन्छ, पहल के भएको छ? तपाईँहरूले आवश्यकता छ, यो खड्को पर्यो, यो चाहिँ चाहियो, होइन? यसले धेरै अस्तव्यस्त बनायो भन्दै गर्दाखेरि तपाईँहरू त एउटा नेतृत्व गर्नुभएको छ सङ्घ सङ्गठनको, होइन? तपाईँको भूमिकामा पनि त प्रश्न आउँछ नि त। अभावको महसुस छ। अनि हामीले यसबाट अभाव मात्रै होइन धेरै अप्ठ्यारो महसुस गरिसक्यौँ है। मैले भनिसकेँ तपाईँलाई।
हामीले पटक पटक भेटेको बेला मन्त्रीज्यूलाई मान्य मन्त्रीज्यूलाई अनुरोध गर्ने हो, किनभने हामी प्राइभेट सेक्टरको सङ्गठन हो, हामी पोलिसी बनाउने ठाउँमा हामी छैनौँ होइन। हामीलाई हाम्रो केही सहयोग लिन खोज्नुभयो भने हामीले सहयोग गर्ने हो, किनभने एउटा कुरा यो विभेदकारी नीति चाहिँ ल्याउनु हुँदैन। जस्तो प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थी भने पनि नेपालीकै बालबालिकाहरू हुन् होइन, नेपालीकै छोराछोरीहरू हुन्। हामीले प्राइभेट सेक्टरमा अलि धेरै मेहनत गरेका छौँ, हामीले इन्टरनेसनल लेभलको ट्रेनिङहरू पनि थुप्रै ल्याएको छौँ, एजुकेसनलाई अलि डेप्थमा बुझेका छौँ। त्यसकारण हाम्रो सहयोग यदि यो सरकारले लिइदियो भने वास्तवमा समग्रमा जुन सामुदायिक विद्यालयले समेटिरहेछ नि अहिले, किनभने त्यसको पनि स्तर उन्नति हुन्छ। किन हामीलाई यिनी प्राइभेट सेक्टरका हुन् भनेर हेर्ने दृष्टिकोण उहाँहरूले गलत बनाउनु भयो भने शिक्षामै त्यसले प्रभाव पार्छ। हामीले धेरै कुरो बुझेका छौँ जस्तो लाग्छ, किनभने हामीले मेहनत पनि गरेका छौँ, अध्ययन पनि गर्छौँ। अब विदेशमा गएर शिक्षालाई पनि बुझेका छौँ, विदेशी डिग्री पनि ल्याएको छौँ। त्यसले गर्दाखेरि हाम्रो सहयोग लिएर मतलब शिक्षा के हो यो विषयमा तपाईँहरूको पनि अलिकति केही कन्ट्रिब्युसन हुनुपर्छ भनेर हामीलाई काम लगाइदियो भने हामी जे पनि सहयोग गर्न तयार छौँ। त्यस कारण यो लगाइदियो सरकारले र सङ्घीय शिक्षा एकदमै छिटो आओस्। मैले तपाईँका मार्फत प्राइम टेलिभिजनका मार्फत पनि मैले के अनुरोध गर्न चाहन्छु भने माननीय शिक्षा मन्त्रीज्यू लगायत अहिलेको नेतृत्वमा रहेको सरकारलाई सङ्घीय शिक्षा ऐनमा ढिलाइ गर्नु भनेको शिक्षामा यो अन्याय गर्नु हो होइन, यो लापरवाही हो, यो ठुलो नेग्लिजेन्स हो, यो गर्नु हुँदैन। र सबै यो विषयमा अब हामी सचेत हुनुपर्छ, सङ्घीय शिक्षा छिट्टै आउनुपर्छ हाम्रो माग हो। हजुर, अब अलिकति हाम्रो सङ्गठनको कुरा गरौँ सर है। तपाईँ सङ्गठनमा सदस्य पनि हुनुहुन्छ एनप्याप्सनको। अब निजी क्षेत्रका दुईवटा सङ्गठन छन्, प्याप्सन एनप्याप्सन लगायत अब 11-12को छुट्टै छ। यो एनप्याप्सनको अहिले तपाईँ सदस्यको नेतृत्वमा आउँदै गर्दाखेरि तपाईँहरूका एजेन्डाहरू के छन् र एनप्याप्सनले अहिले के गरिरहेको छ आफ्नो निजी विद्यालयको हकियतका लागि, समस्याका लागि, आवाजका लागि के गरिरहेछ? निजी विद्यालयको यो प्राइभेट स्कुल अर्गनाइजेसन प्याप्सन, नेसनल प्याप्सन, हिसान तीनवटा सङ्गठन छ। हामी प्राइभेट स्कुल अर्गनाइजेसनले गर्ने भनेका मूलत 4वटा काम भन्छु है, यो मैले भन्ने कुरा हो है। अब सङ्गठनले यसलाई कसरी व्याख्या गर्छ, पहिलो कुरा त निजी विद्यालयको हकियत संरक्षण गर्ने र यसलाई सम्वर्धन गर्ने हाम्रो मूल काम हो। दोस्रो काम भनेको क्वालिटी एजुकेसन, समय सापेक्ष शिक्षामा जोड गर्ने, क्वालिटीलाई कसरी इन्हान्स गर्ने, क्वालिटीलाई कसरी प्रमोट गर्ने र अहिलेको जनशक्तिलाई कसरी ग्लोबल्ली बिक्न सक्ने बनाउने, विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले बनाउने, किनभने ग्लोबल सिटिजनसिपको कन्सेप्ट हो। दोस्रो काम हाम्रो क्वालिटी भयो। तेस्रो काम भनेको हामी कहाँ काम गर्ने शिक्षक कर्मचारीहरू, उहाँहरूलाई कसरी सेक्युर फिल गराउने, किनभने उहाँहरू बिना अबको प्राइभेट सेक्टरको एजुकेसन अगाडि बढ्छ भन्ने हामीले सम्भावना नै देख्दैनौँ। उहाँहरूले पाउने सुविधा, उहाँहरूको प्रोफेसनल डेभलपमेन्टका कुराहरू होइन, यो विषयमा उहाँहरूले आफूलाई कसरी सेक्युर फिल गर्नुहुन्छ प्राइभेट सेक्टरको एजुकेसनमा, त्यो उहाँहरूलाई बनाउने कुरामा हामीले काम गर्ने। चौथो काम गर्ने भने यही मुलुकमा हामीले शिक्षामा जब काम गरिरहेछौँ, प्राइभेट स्कुलले जो काम गरिरहेछ भने शिक्षाका माध्यमबाट यो समाजलाई हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, सामाजिक उत्तरदायित्व होइन, हाम्रो सामाजिक योगदान शिक्षाका माध्यमबाट के हुन सक्छ, यही 4वटा काम गर्ने हो। योभन्दा प्राइभेट स्कुल अर्गनाइजेसनले धेरै काम गर्नुपर्छ जस्तो लाग्दैन। यसलाई प्रभावकारी ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ, यो 4वटा कामलाई महत्त्वका साथ हामीले अगाडि बढाउन सक्यौँ भने यो मुलुकको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ र यसको उपलब्धिमूलक हामी काम गर्न सक्छौँ। हामीले गर्ने यही नै हो, यही नै गरिरहेछ अहिले नेसनल प्याप्सनले। 4वटा पाटोमा सर धेरै त्यसमा अब हाँगा बिगा छन्, सबैको व्याख्या गरेर त हामीले दिनभरिमा पनि भ्याउँदैनौँ। के महत्त्वपूर्ण कुरा र समय सापेक्ष कुरा उठाउँछु म। जस्तै विद्यार्थीको कुरा आइदिनु तपाईँले, विद्यार्थी बाहिर जानबाट रोक्नलाई प्याप्सन एनप्याप्सन हिसानले प्रत्येक वर्ष केही न केही कार्यक्रम गरिरहेका छन् कि अन्तर्राष्ट्रिय शिक्षा नेपालमा पनि छ जुन हामीले दिन सक्छौँ भन्ने आवाज तपाईँहरूको छ। खै विद्यार्थी रोक्या छैनन् त? अलिकति प्राइभेट सेक्टरले एजुकेसनको हब नेपाललाई बनाउन सक्छ। हब कसरी बन्छ भन्नुहुन्छ भने प्राकृतिक दृष्टिकोणले नेपाल जस्तो मुलुक वर्ल्डमै छैन है। युरोप बढी चिसो छ, अमेरिका चिसो तातो छ, अब तराई अब साउथ एसियन कन्ट्रीहरू धेरै गर्मी छ होइन। क्लाइमेटिक डाइभर्सिटी, कल्चरल डाइभर्सिटी, जियोग्राफिकल डाइभर्सिटीको हिसाबले धेरै सम्भाव्यता बोकेको यो मुलुक हो। एजुकेसनको हब पनि बन्न सक्छ, तर यहाँ बन्ने पोलिसीहरू जो छन् अब तिनीहरू विभेदकारी बन्नु भएन।
तपाईँलाई म यो तपाईँहरूको टेलिभिजनका माध्यमबाट एउटा ग्यारेन्टी के गर्छु भने हामीलाई नियमन गर्ने कुरामा, हामीलाई एउटा नियमभित्र राख्ने कुरामा हामी एकदमै मन्जुर गर्छौँ। तर हामीलाई अन्त्य नै गर्ने, हामीलाई नियमन नै गर्ने भन्ने खालका जुन खालका सोचका साथ अगाडि नियमहरू आउँछन्, त्यसले गर्दा यो हब बन्न नसक्या हो। किनभने एजुकेसनको हब बनाउनलाई सरकारका माध्यमबाट सामुदायिक विद्यालयलाई व्यवस्थित गरेर या त अरूबाट हुँदैन, प्राइभेट सेक्टरले नै गर्न सक्छ। एजुकेसनको हब बनाउने प्राइभेट सेक्टरकै कन्ट्रिब्युसनमा बन्न सक्छ। तर त्यहाँ के छ भने अझै पनि हामी खुलेर गर्न सक्ने वातावरण बनिया छैन हैन। अब यता संविधानले एउटा के गरेको छ भने आधारभूत शिक्षा निशुल्क र अनिवार्य हुनेछ भनेर एउटा व्यवस्था गरेको छ। त्यसको अपव्याख्या छ। किनभने त्यो भने त के हो भने मुलुकले सञ्चालन गरेका सामुदायिक विद्यालय सबैका लागि निशुल्क हो हैन। कुनै पनि शीर्षकमा उहाँहरूले शुल्क लिन पाउनुहुन्न। र पनि अहिले के देखिन्छ भने मजाले शुल्क उठाउनु भएको छ। समग्रलाई समेट्ने भने उहाँ प्राइभेट सेक्टर भने त अभिभावकहरूको फीबाट चल्ने हो, विद्यार्थीहरूले बुझाउने फीबाट चल्ने। राज्यको नीतिले गर्दाखेरि तपाईँहरूले नेपालमा जुन एजुकेसन हब बनाउँछौँ र विदेश जान लागेका विद्यार्थीलाई रोक्छौँ भन्ने तपाईँहरूको जुन अठोट जुन तपाईँहरूको चाहिँ सोच थियो त्यो पुर्याउन नसक्या हो। एकदमै यथार्थ कुरो तपाईँले गरिदिनु भयो। पोलिसी राम्रो बनोस्, वातावरण काम गर्ने वातावरण बनोस्, हामीले पनि जुन इन्भेस्ट गर्छौँ त्यसको सुरक्षित होस् हाम्रो इन्भेस्टमेन्ट हैन। किनभने अहिले ऋण लिएर तपाईको पैतृक सम्पत्ति बेचेर हामी अहरात्र जसरी खट्या छौँ, यो सुरक्षित हुने वातावरण बन्यो भने तपाईँ भन्नुहोस् अबको 10 वर्षमा हामीले एजुकेसनको हब बनाउन सक्छौँ। यति हुँदाहुँदै पनि स्कुल एजुकेसनमा यति राम्रो स्कुल अहिले आइसक्यो प्राइभेट सेक्टरबाट, विश्वास गर्ने वातावरण नभए होइन बन्या छ हैन। र पनि आजको दिनमा हाम्रो छिमेकी मुलुक भारतमा झन्डै 20,000 विद्यार्थीहरू स्कुल एजुकेसनमा पढिरहेछन्। हायर एजुकेसनको त कुरै नगर्नुहोस्, मैले भने अस्ट्रेलियाको 50,000 विद्यार्थी त अस्ट्रेलियामा एकै वर्षमा जान्छ। केही पनि प्रयास भएको छैन, हामीले केही न केही त रोक्या हुँला नि। नै हामीले निकै रोक्न सफल भएको छौँ। धेरै बाहिर जाने मुलुकबाट धेरै ठुलो धनराशिलाई हामीले रोक्न सफल भएको छौँ। किनभने अहिले पनि 25 लाख विद्यार्थीहरू प्राइभेट सेक्टरमा पढिरहेछ हैन। यो त ठुलो सफलता हो हाम्रो। तर जसरी रोक्नुपर्ने हो अहिले पनि भने नि मैले 20,000 विद्यार्थी आजको दिनमा पनि इन्डियाको बेस्ट स्कुलमा, हामीलाई पनि विश्वास नगरेर यहाँका एकदमै राम्रा स्कुललाई पनि विश्वास नगरेर अझै इन्डियाका बेस्ट स्कुलमा राख्नु भएको छ। त्यो रोक्नुपर्छ। 20,000 विद्यार्थी भने हाम्रो हाम्रो जाने राशि त्यो अमाउन्ट कति हुन्छ हैन। अब हायर एजुकेसनमा त त्यो कुरै नगर्नुहोस्, अरबौं अरब रुपियाँ विदेशिएको छ। धेरै ठुलो समस्या छ यसमा। हजुर, अब यो समस्या रहँदै गर्दाखेरि जहाँ पनि कुरा ठोकिन आउँछ, नीतिगतै कुरा ठोकिन आउँछ। फेरि हामी यस्तो मुलुकमा छौँ कि सर राज्यले अनिवार्य शिक्षा भनेको छ, तपाईँहरूलाई निजी क्षेत्रलाई हेर्ने फेरि त्यही खालको दृष्टिकोण छ। तर मूल अभिभावक जो छ राज्य, उसले प्रत्येक वर्ष समयमा पाठ्य पुस्तक पनि दिन सक्दैन विद्यार्थीलाई। अर्को विडम्बना, यो वर्ष यो भोगिरहेको छौँ हामी, प्रत्येक वर्ष यो भोगिरहेको छौँ। प्रत्येक वर्ष हामी पनि गराउँछौँ, तपाईँहरू पनि गराउनुहुन्छ, तर अर्को वर्ष सुध्रिएला भनेर आशा राख्ने ठाउँै छैन। अहिले के छ पाठ्य पुस्तकको कुरालाई हेर्दाखेरि? अब यो मैले धेरै मिडिया मार्फत पनि सुने, माननीय शिक्षा मन्त्रीजी पनि यो विषयमा बोलिसक्नु भएको छ। विगतका वर्षहरूमा पनि यस्तै बोल्नुहुन्थ्यो, अहिले पनि त्यही कुरो बोल्नु भएको छ। परिष्कृत केही पनि भएको छैन हैन, सुधार गर्न सकेका छैनौँ। पहिलो कुरा त के छ भने जनक शिक्षा सामग्रीले मात्रै यो पाठ्यपुस्तकहरू छपाई गर्ने जुन परिपाटी छ, यसले एउटा समस्या क्रिएट गरेको छ। न उसले सक्छ समयभित्रमा गर्नलाई हैन, न अरूलाई दिन्छ है। अब यसले समस्या के गराएको छ भन्नुहुन्छ भने अहिले त झन् उहाँहरूको बाहना के भइदियो भने योजना उहाँहरूको राम्रो बनेन। योजना बनाउन नसकेपछि बाहना हुन्छ है। बाहना के बनाइदिनु भयो भने स्थानीय इलेक्सन भएको कारणले त्यसको मतपत्रहरू छाप्दा हामीलाई अलिकति डिस्टर्ब भयो, समयमा पाठ्यपुस्तक हामीले तयार गर्न सकेनौँ भन्नुभएको छ। आजको दिनमा पनि रिमोट एरियामा है, यो मुलुकको रिमोट एरियामा थुप्रै जिल्लामा पाठ्यपुस्तक पुगेको छैन। अझै 3 महिना पुग्न सक्ने सम्भावना हामीले देख्दैनौँ है। सेसन सुरु भएको दोस्रो महिना हो यो, अझै 3 महिना सम्भावनै देखिन्न, पुर्याउन सक्ने स्थिति देखिँदैन। तर अब यसरी जानुपर्छ। सरकार के जानुपर्छ भने हामीले पाठ्यपुस्तकको आधारमा पढाउने नै होइन, हामीले त करिकुलम बेसमा पढाउने हो। अब टिचर्सलाई प्रोफेसनल डेभलपमेन्टमा हामीले फोकस गऱ्यौँ भने हैन, उहाँहरूलाई ट्रेन बनायौँ भने उहाँहरूले अहिले त सोर्स अफ इन्फर्मेसन यति धेरै छ। टेक्स्ट बुक भने त तपाईँको एउटा रेफरेन्स हो, त्यस्तो रेफरेन्स हामी हजारौँ लिन सक्छौँ हैन। अहिलेको गुगल गुरुले हामीलाई यति दिनुभएको छ। अहिले त एआई आर्टिफिसियल इन्टेलिजेन्सको युग आइसक्यो। इन्फर्मेसन टेक्नोलोजीले यति धेरै सोर्स अफ इन्फर्मेसन छ।
अब हामीले करिकुलम बुझाउन सक्यौँ टिचर्सलाई, करिकुलम यो हो होइन, यसको लर्निङ आउटकम्स यो आउनुपर्छ होइन, अनि यसको राष्ट्रिय उद्देश्य यो हो, पाठगत उद्देश्य यो हो, तहगत उद्देश्य यो हो होइन, अनि कक्षागत उद्देश्य यो हो, यो विषयले यो कुरा सिकाउन खोजेको छ भन्ने कुरो जब टिचर्सले बुझ्छ, टिचर्सले चाह्यो भने पाठ्यपुस्तकै चाहिँदैन। अब त्योतिर जानुपर्छ। अब हामी पाठ्यपुस्तकमा निर्भर गर्ने कुरो होइन। अब पाठ्यपुस्तकमै डिपेन्ड भयौँ भने समयमै जान सक्दैन। अनि टिचर्सले पनि के सोच्छ भने त्यो पाठ्यपुस्तक नआएको कारणले उहाँहरूले पनि बाहना बनाइराख्नु भएको छ, किनभने उहाँहरू करिकुलम बेस्डमा जानु पर्यो कि। एकदमै एकदमै सर, अब हामीसँग समय एकदमै कम छ, तर कुराहरू धेरै बाँकी छन्, त्यसलाई निरन्तरता गरौँला। जाननाले के छ तपाईँको भनाइ? अब बडा महत्त्वपूर्ण क्वेसन तपाईँले सोच्नुभयो। म शिक्षाकर्मी हुँ, म शिक्षाविद चाहिँ होइन होइन। म विगत 25 वर्षदेखि यो क्षेत्रमा लागेको छु। अब मैले यसो हेर्दै गर्दा मैले जुन किसिमले अध्ययन गरिरहेको छु शिक्षाको विषयमा, शिक्षालाई हामीले जुन बाटोमा जुन गतिमा अगाडि बढाउनु पर्थ्यो बढाउन सकेका छैनौँ। किनभने यसले ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गर्न सकेनौँ भने नेपाली बालबालिकामाथि यसले ठुलो अन्याय हुन्छ र यो मुलुकले त्यो खालको जनशक्ति पनि तयार गर्न सक्दैन। नयाँ सोच, नयाँ विचार, त्यो एन्टरप्रेनरसिप स्किल भएको, यो मुलुकलाई परिवर्तन गर्न सक्ने, यो समाजलाई परिवर्तन गर्न सक्ने होइन, त्यो खालको जनशक्ति हामीले तयार गर्न सक्दैनौँ, जसका कारणले यो मुलुक सदाको लागि पछाडि पर्छ। त्यसकारण त्यसको लागि हामी अवेर हुनुपर्छ। त्यसको लागि यो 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 मुलुकलाई नेतृत्व गर्ने सरकार अलि बढी अवेर हुनु पर्यो। अनि त्यो पछाडि अभिभावकहरू हामीले कस्तो शिक्षा दिइरहेछौँ त होइन, जीवन उपयोगी शिक्षा दिन सकेका छौँ कि छैनौँ, शिक्षालाई सिपसँग हामीले जोड्न सकेका छौँ कि छैनौँ, उसलाई ट्रान्सफर्म गर्ने, उसको सोचलाई परिवर्तन गर्न सक्ने खालको शिक्षा छ कि छैन, यसमा अभिभावक पनि बढी चिन्तित हुनुपर्छ। यो यसलाई अलिक गहिराइमा बुझ्नुपर्छ। जो हामी शिक्षाकर्मी छौँ, चाहे सामुदायिक विद्यालयको होस् चाहे हामी प्राइभेट सेक्टरको होस्, हामी यो विषयमा हाम्रो क्षेत्र भने त्यो यो इन्डस्ट्री, एजुकेसनको इन्डस्ट्री भने अरू इन्डस्ट्री जस्तो होइन, सामान उत्पादन गर्ने इन्डस्ट्री होइन, एउटा बालकलाई राम्रो कर्मयोगी बनाउने यो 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 फ्याक्ट्री, यो इन्डस्ट्री, यसमा हामी एकदमै संवेदनशील हुनुपर्छ। शिक्षाकर्मी साथीहरू, अब समय शिक्षामा हामीले जोड गर्न सकेनौँ र यसरी अगाडि बढ्न सकेनौँ भने हामीले ग्लोबल्ली कम्पिट गर्ने, मैले पटक पटक दोहोऱ्याइरहेको छु, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति, ग्लोबल सिटिजनसिपको कन्सेप्टमा हामी जनशक्ति तयार गर्न सक्दैनौँ। किनभने अबको ग्लोबल सिटिजनसिपको कन्सेप्टमा देशको सीमाले कसैलाई पनि सीमाङ्कन गर्दैन। र पनि हामी के गरिरहेछौँ भने हामी अहिले पनि तराईवासी होइन, पहाडी, हिमाली भनेर र जातको कुरा गरिरहेछौँ, कम्युनिटीको कुरा गरिरहेछौँ। अब त ग्लोबल सिटिजनको कन्सेप्ट हो। अब त्यो सोचका साथ हामी अगाडि बढ्नुपर्छ। म समग्र यो मेरो कुरो जसले सुनिरहनु भएको छ, विशेष गरेर देशलाई परिवर्तन गर्ने भने शिक्षा हो, शिक्षामा हामी फोकस गरौँ, मेरो यही नै हो सबैलाई अनुरोध। एकदम सर, यो महत्त्वपूर्ण समय दिनुभयो। धेरै विषयवस्तुहरू छन्। तपाईँ एउटा सङ्गठनको नेतृत्वमा पनि हुनुहुन्छ, त्यसका अलावा विभिन्न शिक्षा क्षेत्रकै विभिन्न अङ्गसँग जोडेर काम पनि गरिरहनु भएको छ। धेरै विषयवस्तुहरू छन्, हामी निरन्तर संवादमा जोडिन्छौँ नै। तर आजको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, सरलाई धन्यवाद सर। मलाई पनि प्राइम टेलिभिजनले पटक पटक यो अवसर दिने गरेको छ र आज पनि यो अवसर दिनुभयो। धेरै कुराहरू मैले भन्ने अवसर पाएँ, यसका लागि यहाँहरूलाई धेरै आभार व्यक्त गर्छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एनप्याप्सनका सदस्य सुभाष न्यौपाने। हामीले उहाँसँग वर्तमान शिक्षाको अवस्था सँगसँगै केही कुरा एनप्याप्सनको पनि जोड्ने प्रयास गऱ्यौँ र धेरै विषयवस्तुहरू जो वर्तमान समयमा समस्याहरू देखिएका छन् ती विषयवस्तुहरूमा उहाँको प्रतिक्रिया र उहाँहरूले खेल्नुभएको भूमिकाका विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। धेरै कुराकानीहरू छन्, हामी उहाँसँग निरन्तर जोडिनेछौँ। तर आजका लागि कार्यक्रमको निर्धारित समय सीमा सकिएको छ। हस्त प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।